नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको जोखिम कम भएको छैन। देशभर संक्रमित बढिरहेका छन् भने मृतकको संख्यामा पनि कमी आएको छैन। कोरोना रोकथाममा सरकारको भूमिकामाथि प्रश्न उठिरहेको छ। महामारी फैलने डरले बन्द गरिएका कतिपय क्षेत्र खुल्ला गरिएको छ, तर जोखिम कम भएको छैन। सरकार उल्टे कोरोना फैलिनुको जिम्मा सरकारी तथा गैर सरकारी संस्थालाई मानिरहेको छ। स्वास्थ्य सुरक्षा मापदण्ड नअपनाउनु संक्रमण फैलिनुको उपज भएको भनिए पनि सरकारले कुनै पनि कडा नियम लागू गरेको छैन, जसले आम नागरिकलाई स्वास्थ्य मापदण्ड पालना गर्न बाध्य बनाओस्। चाडपर्व नजिकिएका छन्। जस्तो सुकै समस्या भए पनि चाडपर्व धुमधामले मनाउने नेपालीहरूको स्वभावले थप अबको 15 दिन संक्रमित अझ बढ्नेछन्। त्यसैले सचेत रहौं, सुरक्षित बनाऊ, स्वास्थ्य मापदण्डको पूर्ण पालना गरौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। देशभर 1500 भन्दा बढी संक्रमित थपिए। काठमाडौँमा 902 जना। पीसीआर परीक्षणको शुल्क समायोजन नगरे 8 ल्याबको स्वीकृति खारेज गरिने। बलात्कारीलाई छुट नदिन 2 संसदीय समितिको सरकारलाई निर्देशन। अपराधीलाई कारबाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। बलि दिन भारत लैजाँदै गर्दा सप्तरीका 2 किशोरीको उद्धार। नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय विरुद्धको मुद्दा हेर्दा हेर्दैमा अर्को पेशी शुक्रबार। दशैं आगमनको सूचक मानिने चंगा आकाशमा देखिने छाडे। प्रविधिको पहुँचले चंगाको लोकप्रियतामा मात्र नभई रौनकमा एउटा सिजन पनि हो, एउटा संस्कृति पनि हो के। त्यही संस्कृतिलाई जोगाइराख्नलाई पनि हामीले चंगा पनि उडाइरहेको। र भारतीय सीबीआई अन्तर्गत गठित विशेष अदालतले दियो बाबरी मस्जिद प्रकरणमा 32 अभियुक्तलाई सफाई। घटना न्योचित नभएको तर्क। हामी निरन्तर न्यूजमा छौं। कोरोना भाइरसबाट नेपालमा मृत्यु हुनेको संख्या 498 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 7 जनाको मृत्यु भएसँगै संख्या 498 पुगेको हो। मृत्यु हुनेमा सुनसरी, मोरङ, सप्तरी, काठमाडौँ र रूपन्देही रहेका छन्। बुटोलस्थित कोरोना विशेष अस्पतालमा रूपन्देहीका देवदह नगरपालिका 11 का 82 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। असोज 11 गते स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइएका पुरुषको पीसीआर परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएपछि कोरोना अस्पतालको सघन उपचार कक्षमा राखेर उपचार भइरहेको थियो। त्यस्तै मोरङ विराटनगर स्थित कोशी अस्पतालमा कोभिड-19 उपचार केन्द्रमा उपचाररत जहादा गाउँपालिका 6 का 60 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सप्तरीको राजविराज नगरपालिका 4 का 39 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको प्रतिष्ठानले जनाएको छ। यस्तै सुनसरीका 60 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 34 र 86 वर्षीय गरी 54 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 12,205 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा थप 1569 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभर संक्रमितको कुल संख्या 77,817 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा अहिले 20,891 जना सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, झापामा 19 जना, भोजपुरमा 1 जना, मोरङमा 98 जना, सङ्खुवासभामा 1 जना, सुनसरीमा 38 जनामा संक्रमण
देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 1 जना, पर्सामा 17 जना, बारामा 10 जना, महोत्तरीमा 11 जना, सप्तरीमा 7 जना, सर्लाहीमा 2 जना, सिराहामा 2 जनामा संक्रमण पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 697 जना, काभ्रेमा 9 जना, चितवनमा 62 जना, धादिङमा 8 जना, नुवाकोटमा 3 जना, मकवानपुरमा 38 जना, रामेछापमा 2 जना, सिन्धुपाल्चोकमा 6 जना, सिन्धुलीमा 3 जना, ललितपुरमा 112 जना, भक्तपुरमा 93 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 16 जना, गोर्खामा 15 जना, तनहुमा 5 जना, नवलपरासी पूर्वमा 45 जना, पर्वतमा 1 जना, म्याग्दीमा 1 जना, लमजुङमा 2 जना, बागलुङमा 2 जना र स्याङ्जामा 3 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 को कपिलवस्तुमा 2 जना, गुल्मीमा 1 जना, दाङमा 5 जना, नवलपरासीमा 1 जना, पाल्पामा 6 जना, बर्दियामा 10 जना, बाँकेमा 27 जना, रूपन्देहीमा 70 जना, रोल्पामा 2 जनामा संक्रमण देखिएको छ। यस्तै कर्णाली प्रदेशको कालीकोटमा 4 जना, जुम्लामा 2 जना, दैलेखमा 5 जना, सल्यानमा 1 जना, सुर्खेतमा 41 जना र हुम्लामा 2 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 2 जना, कञ्चनपुरमा 6 जना, कैलालीमा 23 जना, डडेलधुरामा 2 जना, डोटीमा 8 जना, बजाङमा 1 जनामा संक्रमण देखिएको छ। यस्तै 24 घण्टामा काठमाडौँ उपत्यकामा 902 संक्रमित थपिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 24,132 पुगेको छ। यसमध्ये काठमाडौँमा 18,989, ललितपुरमा 2,346, भक्तपुरमा 2,130 जना संक्रमित छन्। यस्तै गत 24 घण्टामा देशभर 1,057 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 56,428 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 5,428 छ। त्यस्तै होम आइसोलेसनमा रहनेको संख्या 10,804 जना छन् भने संस्थागत आइसोलेसनमा 10,087 जना छन्। हालसम्म कुल 10,21,503 जनाको PCR परीक्षण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 8वटा निजी प्रयोगशालालाई PCR टेस्टको शुल्क समायोजन गर्न चेतावनी दिएको छ। आज बसेको स्वास्थ्य मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमले यी अस्पताललाई 24 घण्टाभित्र शुल्क समायोजन गर्न निर्देशन दिँदै शुल्क समायोजन नभई दर्ता खारेज गर्ने निर्णय गरेको छ। ल्याबहरूको अनुगमन गरेको गुणस्तर मापन तथा नियमन महाशाखाले तोकिए भन्दा बढी शुल्क लिएको प्रतिवेदन बुझाएको छ। सरकारले भदौ 28बाट RDT PCR टेस्टको शुल्क 2,000 रुपैयाँ तोकेको छ। पाइएकाले आज एक पटकलाई चेतावनी दिने र 24 घण्टाभित्र तोकिएको शुल्कभित्र शुल्क समायोजन नगरेमा प्रयोगशालाको परीक्षण स्वीकृत खारेज गरी पत्राचार गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिने निर्णय भएको छ। मन्त्रालयका अनुसार स्टार अस्पताल, हैम्स अस्पताल, B&B अस्पताल, मेडिसिटी अस्पताल, डिकोड जिनोमिक्स एन्ड रिसर्च सेन्टर, सौर्य हेल्थ केयर, सेन्ट्रल डायग्नोस्टिक र इन्ट्राफिड डायग्नोस्टिक संयुक्त रूपमा 3,879 रुपैयाँ शुल्क तोकेका छन्। मन्त्रालयले 24 घण्टामा निर्णय नसच्याए कालोबजारीमा कारवाही गरेर ल्याब बन्द गराउन गृह मन्त्रालय र वाणिज्य विभागलाई आग्रह समेत गरेको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि ट्राफिक प्रहरीले सवारी साधनहरूमाथि निगरानी बढाएको छ। काठमाडौँ उपत्यकामा कायम राखिएको निषेधाज्ञा अन्तर्गत लागू गरिएको जोर बिजोर प्रणालीको उल्लङ्घन हुन थालेपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका 3वटै जिल्लामा कडाई गर्न थालेको हो। मंगलबारदेखि जोर बिजोर प्रणाली उल्लङ्घन गर्ने सवारी साधनलाई नियन्त्रणमा लिएर कारबाही पनि सुरु गरिएको छ। 2 दिनमा ट्राफिक प्रहरीले 3,000 बढी सवारी साधन नियन्त्रणमा लिएको छ।
सरकारले भदौ 25 गतेदेखि सार्वजनिक तथा निजी सवारी साधनहरूमा जोडबिजोड प्रणाली लागू गरेको थियो। तर उक्त प्रणाली प्रभावकारी रूपले कार्यान्वयन हुन नसकेको गुनासो बढेपछि अहिले ट्राफिक प्रहरीले यसमा कडाई गरेको छ। 2 दिनमा करिब 3000 भन्दा बढी सवारी साधनहरूलाई कारबाही गरिसकेको छ भने भदौ 25 गतेदेखि आजसम्म 18000 भन्दा बढी सवारी साधनहरू कारबाहीमा परेका छन्। अनि जोडबिजोड प्रणाली जब लागू भयो भने भदौ 25 गतेदेखि लागू भएको हो। नेपाल सरकारले निर्णय गरेपछि जोडबिजोड प्रणाली लागू भएको र जोडबिजोड प्रणाली अनुसार नै प्रत्येक दिन एभरेजमा 1000 को लगभग हामी होल्ड गरेर कारबाही गरेर छोड्ने गरेका छौँ। अहिले विगत 1-2 दिनमा अलिक कारबाही सङ्ख्या बढेको छ। जस्तै हिजो नै 2017लाई हामी कारबाही गरेका छौँ। आज पनि 2 बजेसम्म हामी 1104लाई कारबाही गरिसकेका छौँ। यो जोडबिजोड प्रणालीले हामी कारबाही पनि गरिरहेको छौँ र त्यसमा अरूको पनि के हामी गरिरहेको छौँ भने कसैले अति आवश्यक छ भने त्यसलाई कन्सिडर पनि गरिराखेका छ। त्यस कारणले जोडबिजोड प्रणाली आजै आएर लागू टाइट भयो भनेर जुन आइरहेको गुनासो होइन, यो हामी 25 गतेदेखि नै लागू गरिरहेछौँ र 25 गतेदेखि नै कारबाही हुँदाखेरि अहिले गाडीको सङ्ख्या अलि बढ्यो। त्यसमा बढी त्यो नियन्त्रणमा लिएर हामी कारबाही गरेको देखिरहेको भोल्युम बढी भएको हो। न त यो जोडबिजोड सम्बन्धमा ट्राफिक प्रहरीले 25 गतेदेखि भदौ 25 गतेदेखि नै कारबाही सुरु गरेको छ। हालसम्म कन्टिन्यू छ। अर्को आदेश नआउन्जेलसम्म यो जोडबिजोडमा कारबाही हुने प्रक्रिया जारी नै छ। जोडबिजोड प्रणालीमा कडाई गरेसँगै यो अलिकति प्रभावकारी भए पनि कतिपय सार्वजनिक साधनहरूमा स्वास्थ्य सुरक्षाको मापदण्ड पालना नगर्दा कोरोना सङ्क्रमणको जोखिम बढ्दै गएको छ। क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। संसदीय समितिले बलात्कारमा संलग्न व्यक्तिलाई कुनै पनि बहानामा छुट नदिन सरकारलाई निर्देशन दिएको छ। आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले बलात्कारमा संलग्नको अनुसन्धान तथा कारबाही नगर्ने प्रहरी अधिकारीलाई पनि कानुनको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको हो। बैठकले बलात्कारका घटनालाई मिलापत्र गराउने व्यक्ति तथा निकायहरूलाई बलात्कारको मतियारको रूपमा कारबाही गर्न एवं त्यसरी कारबाही गर्ने कानुनी व्यवस्था गर्नका लागि सरकारलाई समितिले निर्देशन दिएको छ। हिंसा चाहिँ बोक्सीको नाममा दाम्ने समेत पनि कामहरू भएको छ। यो सबै खालका हिंसा एसिड लगायत एसिडको त अहिले आइ पनि सक्यो। त्यसको लागि सरकारलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ माननीय गृहमन्त्रीज्यू मार्फत। जस्ता जघन्य अपराधका घटनाहरूलाई संवेदनशील र गम्भीरतापूर्वक लिई अपराधीहरूलाई तत्काल कडा कानुनी सजाय र पीडितलाई न्यायसहितको उचित क्षतिपूर्तिको व्यवस्था मिलाउने। आजको बैठकमा समितिले बझाङकी सम्झना कामी र प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा भएका बलात्कारका घटनाको बारेमा गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक शैलेश थापासँग छलफल गरेको थियो। छलफलमा पीडित कामी लगायत माथि भएको बलात्कार तथा हत्याका आरोपितलाई कानुनको कठघरामा ल्याउन सरकारले कडा कदम चालेको गृहमन्त्री रामबहादुर थापाले बताउनुभयो। अपराधको मुद्दामा मेलमिलाप गराउनेलाई पनि कानुनी कारबाही गरिने उहाँको दाबी थियो। यसको रोकथामको निम्ति राज्यले आवश्यक कानुनहरू नियमहरू पनि बनाएको छ। यसको साथसाथै जनतामा एउटा जागरण ल्याउने र एउटा जनपहचान गर्ने अभियानहरू पनि हामीले गर्दै आएका छौँ। बैठकमा प्रहरी महानिरीक्षक शैलेन्द्र थापाले सम्झनाको बलात्कार तथा हत्याका आरोपी राजेन्द्र बोहराले अपराध स्वीकार गरेको बताउनु भएको छ। यसअघिको घटना मिलाउने व्यक्तिहरू विरुद्ध पनि मुद्दा चलाइने उहाँको दृढता थियो। त्यो चीज होइन भन्ने कुरो अदालतले नै स्वीकार गरेको भएर त्यो हामीले तयार गरेको लिखतको भ्यालिडिटी चाहिँ बढेको देखिन्छ। पछिल्लो समय बलात्कारका घटनामा मेलमिलाप गरेका घटना सार्वजनिक भइरहेका बेला समितिले त्यस्ता कार्यमा संलग्नहरूलाई कारबाही गर्न सुझाव दिएको छ। पीडकलाई तत्काल कारबाही गर्ने र पीडितलाई न्याय सहितको क्षतिपूर्ति सहित शिक्षा, स्वास्थ्य, बसोबासको व्यवस्था मिलाउन समितिले सरकारलाई भनेको छ। संसदको महिला तथा सामाजिक समितिले बलात्कारीलाई मृत्युदण्ड दिने कानुनबारे अध्ययन गर्न सरकारलाई निर्देशन दिएको छ।
आज बसेको समितिको बैठकले बलात्कारका घटनामा संलग्नलाई मृत्यु दण्ड दिन सम्भव हुने वा नहुने बारे अध्ययन गर्न सरकार र कानुन आयोगलाई निर्देशन दिएको हो। यस्तै घटनाको निष्पक्ष छानबिन गरी पीडक, मतियार, गैर कानुनी रूपमा मेलमिलाप गर्न खोज्नेलाई प्रचलित कानुन बमोजिम हदैसम्मको दण्ड सजाय हुने गरी कारबाही गर्न, पीडितलाई क्षतिपूर्ति सहितको सामाजिक पुनर्स्थापना गराउन पनि सरकारलाई निर्देशन दिएको समिति सभापति निरु देवी पालले जानकारी दिनुभएको छ। भए पनि कुनै कारणबाट उन्मुक्ति प्राप्त गर्न सक्ने छैन र हदैसम्मको कानुनी सजाय भोग्नु पर्नेछ भन्ने सन्देश दिने गरी कार्य सम्पादन गर्न र आवश्यकता अनुसार यस्ता घटनाको निष्पक्ष छानबिनका लागि विशेषज्ञ सहितको विशेष कार्यटोली गठन गरी कार्य सम्पादन गर्न समेत समिति गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ। बैठकमा नेपाल कानुन आयोगका अध्यक्ष माधव पौडेलले केही विद्यमान कानुनहरू अपूर्ण रहेको भन्दै यसलाई पूर्णता दिन अध्ययन सुरु गरिएको जानकारी दिनुभएको छ। उहाँले सब पर्यवेक्षक वैज्ञानिक कार्यविधि नरहेको, सब उत्खनन कार्यविधि नरहेको भन्दै आयोग यसको गृह कार्यमा लागेको बताउनु भएको छ। सहयोगको दिने व्यवस्था गर्यो भने ठिक छ, यो मलाई झुट्टा व्यवहार गरे भने त म कैद पाउँछु भन्ने उसलाई त्रास पनि भयो भने या त उसले सत्य कुरो बोल्नु पर्ने हुन्छ या झुटो कुरो चाहिँ बोल्यो भने आफू सजाय हुनुपर्ने अवस्था हुन सक्छ। समितिले सरकारको निष्पक्ष छानबिनका लागि विशेषज्ञ सहितको विशेष कार्यटोली गठन गरी कार्य सम्पादन गर्न समेत समिति गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गरेको छ। समितिले बलात्कार एवं बलात्कार पक्षी हुने जघन्य अपराधलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकारको गम्भीर चुनौती भन्दै बाल-बालिकादेखि वृद्धावस्थाका महिलामाथि बलात्कारका घटना हुनुको मुख्य कारण कमजोर कानुन र दण्ड सजाय हुनु र यस्ता घटनाको सहजै गैरकानुनी व्यवस्थापन हुनुलाई मानेको छ। बलि दिन भारततर्फ लैजाँदै गरेकी 2 किशोरीको नेपाल भारत सीमाको भान्टाबारी नाकाबाट उद्धार गरिएको छ। सुनसरीका प्रहरी प्रवक्ता नरेन्द्र कुमार कार्कीका अनुसार सप्तरी घर भएका ती किशोरीलाई भारततर्फ लैजाँदै गरिएको अवस्थामा भारतसँग सीमा जोडिएको सुनसरीको भान्टाबारी नाकाबाट उद्धार गरिएको हो। कार्कीका अनुसार नेपाल र भारततर्फका संयुक्त सुरक्षाकर्मीको टोलीले सीमा क्षेत्रबाट उनीहरूको उद्धार गरेको हो। शङ्का लागि सोधखोज गर्ने क्रममा किशोरी सँगै रहेका 2 पुरुषलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको सुनसरी प्रहरीले जनाएको छ। प्रवक्ता कार्कीका अनुसार उद्धार गरिएका 19 वर्षीय किशोरीसँगै अन्दाजी 22 वर्षकी अर्की किशोरी समेत रहेका छन्। प्रहरीले किशोरीसँगै रहेका 2 जना पुरुषलाई नियन्त्रणमा लिएको छ। प्रहरी नियन्त्रणमा रहेका 1 पुरुषले भने प्रहरी समक्ष आफू किशोरीको आफन्त रहेको बताएका छन्। प्रहरीलाई उनीहरूले दिएको जानकारी अनुसार सीमापारी नजिकै रहेको कुनै एक मन्दिरमा साँझको बेला आयोजना हुने पूजामा ध्यानमा बसे बापत 1-2 लाख रकम दिने भनिएको थियो। किशोरीहरूलाई पूजामा ध्यानमा बस्ने शर्तमा लगेको देखिएकाले उनीहरूलाई बलिका लागि लगिएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीले किशोरीसँगै रहेका सप्तरीका साहिल मन्सुरी र सिराहाका जीवन शाहलाई अनुसन्धानका लागि नियन्त्रणमा राखेको जनाएको छ। जतिसुकै आवाज उठे पनि गाउँठाउँमा सम्झनाहरू बलात्कारको शिकार बन्न छोडेनन्। नेपालमा वर्षेनी बलात्कारको घटना कहाली लाग्दो तवरले बढ्दै गएपछि हरेक दिन कुनै न कुनै बालिकादेखि वृद्धासम्मको चित्कार सुनिन छोडिएको छैन। दैनिक सरदर 3 देखि 4 वटा बलात्कारको घटना हुन थालेपछि अब कठोर कानुन नै यसको निराकरणका लागि उत्तम उपाय हुने भन्दै बहस छेडिन थालेको छ। एक रिपोर्ट। महिलामाथि हुने हिंसाको सबैभन्दा आततायी अपराध हो बलात्कार। एसिड आक्रमणको बर्बरता अन्त्यका लागि सरकारले केही हदसम्म भए पनि कडा कानुन बनाएको छ। यो सँगै अब बलात्कारीमाथि कारबाही गर्न पनि कडा कानुन बनाउनु पर्ने आवाज झनै चर्को बनेको छ। जो अपराधीहरू छन् अब त्यसमा 16 वर्ष मुनिका बालिका अथवा 18 वर्ष मुनिका बालिका होला अथवा 70 वर्षभन्दा माथिका चाहिँ हाम्रा ज्येष्ठ नागरिकहरू होला, कम्तीमा पनि त्यो उमेर समूहका महिलाहरूमाथि अपराधी घटना घटाउनलाई चाहिँ
श्रम शिविरमा राख्न सम्भव हुन्छ भने श्रम शिविरमा राखेर उनीहरूलाई चाहिँ आज होइन त्यो चाहिँ जीवनभर चाहिँ कैदको व्यवस्था गर्ने हिसाबबाट चाहिँ जानुपर्छ भन्ने कुरालाई अगाडि बढाउँ। गत साताको बुधबार बझाङमा कलकलाउँदी 12 वर्षीय बालिका सम्झना कामी बलात्कारको शिकार मात्र बनिनन्, संसार चियाउने सपनाहरूलाई तिलाञ्जली दिँदै यस धरतीबाट बिदा भइन्। आवाजको कदर त्यतिखेरै हुनुपर्थ्यो जतिखेर कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तमाथि न्यायको माग गर्दै समग्र मुलुक नै एक ढिक्का भएको थियो। तर त्यो पाप त्यही रोकिन नसक्दा बलात्कारी पिपासुहरूको मनोबल यो देशमा हरेक दिन बढ्दो छ। सुदूरपश्चिमको केसमा पनि जनप्रतिनिधिको सहभागिता छ। उसले नै त्यहाँ चाहिँ नि अन्यायपूर्ण निर्णय गरेको छ। पहिला मिलापत्र गराएको हुनाले अहिले चाहिँ पुनः त्यो बालिकामाथि उसले नजर राखिराखेको रहेछ पहिलादेखि नै सुदृष्टि, र उसले भनेकी पनि रहेछ बिचरा मलाई यति सताइरहेको छ भनेर। तर परिवारको मैले यो कुरा किन जोडिरहेको छु भने जागरण पनि भएन प्यारेन्ट्सहरूलाई। फेरि हाम्रो देशमा चाहिँ सङ्क्रमणको बेलामा कुनै पनि दैविक प्रकोप अथवा प्राकृतिक प्रकोप भएको बेला यस्ता घटनाहरू व्यापक रूपमा भएका छन्। नेपालमा बलात्कारको घटनाको पछिल्ला वर्षहरूको कहाली लाग्दो तथ्याङ्क 2071-72 981, 2072-73 963, 2073-74 1001, 2074-75 1483, 2075-76 1965, चालु आर्थिक वर्षको 8 महिनामा 1429। यो कहाली लाग्दो तथ्याङ्कले नेपाली समाज कति संवेदनहीन बन्दैछ भन्ने छर्लङ्ग पार्छ। त्यसमाथि बलात्कारमा पर्नेहरू 3 वर्षकी नानीदेखि लिएर 73 वर्षकी हजुरआमाहरूसम्म छन्। बलात्कारी विरुद्ध फाँसीसम्मको सजाय माग गर्दै पूर्व प्रधानमन्त्रीहरूले गरेको ट्विट पनि देख्न पाइन्छ भने ठूला संख्यामा नेताहरू माइतीघर मण्डलामा भेला भएर चर्को नारा समेत लगाउने गरेका छन्। माइतीघर मण्डलामा भएको आइतबारदेखि विरोध प्रदर्शनको दृश्य र बाबुराम भट्टराईको सोमबारको ट्विट। नेपालमा बलात्कारी विरुद्ध विद्यमान कानुनी व्यवस्था 10 वर्षभन्दा कम उमेरकी बालिका भए 16 देखि 20 वर्ष कैद, 10 वा 10 भन्दा बढी र 14 वर्षभन्दा कम उमेरकी बालिका भए 14 वर्षदेखि 16 वर्षसम्मको कैद, 14 वर्ष वा 14 वर्षभन्दा बढी 16 वर्षभन्दा कम उमेरकी बालिका भए 12 वर्षदेखि 14 वर्ष कैद, 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 12 वर्षसम्म कैद, 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्षसम्म कैद। तर कानुनमा कोरिएका न्यायका यही अक्षरहरू पनि व्यवहारमा उत्रिन सकेका छैनन्। एक त बलात्कारमा परेकीले भोग्नुपर्ने सामाजिक अपमान, न्याय पाउनका लागि रहेको झन्झटिलो अवस्था, न्यायालयबाट हुने अनुदारपूर्ण फैसला, पहुँचवालाको प्रभाव र प्रहरीको कमजोर छानबिनका अलावा अस्पतालमा हुने अवैज्ञानिक परीक्षण विधिको कारण बलात्कारमा परेकाहरूले पीडामाथि झन पीडा भोग्नुपर्ने अवस्था छ। स्थानीय निकायले नै पनि यो बलात्कारको मुद्दाहरूमा मिलापत्र गर्ने भनेर मिलापत्र गराइराखेको देखिन्छ। गर्ने भनेर जुन कि यस्तो फौजदारी कसुरमा मिलापत्र हुँदैन भन्ने कुरा अब प्रहरीबाट पनि त्यो कामहरू भइराखेको अवस्थाहरू देखिन्छ। भनेपछि यो कुरालाई चाहिँ नि यो कार्यान्वयन गर्ने निकायलाई जिम्मेवार कसरी बनाउन सकिन्छ भन्ने पनि एउटा चाहिँ नि सरकारले चाहिँ त्यो कुरालाई पनि हेर्नुपर्छ होला। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ भगवान पनि खुसी हुन्छन्। नीतिशास्त्रमा उल्लेखित यो हरफ नेपाली समाजमा पढेको र घोकाइएको हरफ हुन्। तर यही समाजमा त्यही नीति हराउँदै गर्दा नारीमाथिको हिंसाले चरम रूप लिँदो छ। के अब सरकारले एसिड आक्रमणको बर्बरता विरुद्ध लिएको कडा कदम बलात्कार विरुद्ध पनि उठाउने हिम्मत गर्ला त? क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। आज सर्वोच्च अदालतको संवैधानिक इजलासको पूर्ण इजलासमा भएको सुनवाईमा
अझै बहस गर्ने क्रम जारी राखिएकाले मुद्दा शुक्रबारसम्म लम्बिएको हो। उपाध्यक्ष गौतम विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले उक्त मनोनयन बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसमा सुनवाई गर्दै सर्वोच्चले असोज 7 गते गौतमको मनोनयन यथास्थितिमा राख्न र थप संवैधानिक जिम्मेवारी नदिन आदेश दिएको थियो। नयाँ प्रकृतिको बहस भएको भन्दै आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा न्यायाधीश देवकुमार कार्की, हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ाको पूर्ण इजलास गठन गरिएको थियो। आज रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता सहित केही वकिल र सरकारका तर्फबाट महान्यायाधिवक्ता अग्नि खरेल सह महान्यायाधिवक्ता श्याम भट्टराईले बहस गरेका थिए। गौतमको मुद्दाका कारण मन्त्रीमण्डल पुनर्गठन पनि केही समय धकेलिएको छ, जसका कारण आज तय भएको नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको भेट पनि स्थगित भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। काठमाडौँ उपत्यकामा दशैंको आवागमनको संकेत गर्ने महत्त्वपूर्ण माध्यम हुन् चङ्गा। तर धेरै वर्ष भयो काठमाडौँको आकाशमा चङ्गा देखिन छाडेका छन्। आकाशमा देखिने रङ्गी चङ्गी चङ्गा हराउन थालेपछि योसँग जोडिएको व्यवसायहरू पनि सङ्कटमा पर्न थालेका छन्। युवाहरू कोठाभित्र बसेर सामाजिक सञ्जालमा रमाउने फरक शैलीको विकास भएको छ। एक रिपोर्ट। बडा दशैंको आगमन र शरद ऋतुको प्रवेशसँगै एक समय काठमाडौँ उपत्यकाका आकाश रङ्गी चङ्गी चङ्गाहरूले भरिन्थे। दशैं नजिकिँदै गर्दा काठमाडौँका हरेक बालबालिकाका लागि चङ्गा उडाउनु उत्साहको अर्को चाड जस्तै हुन्थ्यो। तर काठमाडौँ उपत्यकाका खुला फाँट भरिँदै जानु, जताततै कङ्क्रिटका अग्ला अग्ला भवन ठडिनु, विमानस्थल व्यवस्थापनले सूचना नै जारी गरेर विमानस्थल आसपासमा चङ्गा उडाउनमा प्रतिबन्ध लगाउनु र चङ्गा उडाउन रुचि देखाउने बालबालिका विज्ञानका विकसित पछिल्ला प्रविधिमा अल्मलिनुले पनि चङ्गा उडाउने चलन हराउँदै गयो। अब मेन चाहिँ अब अहिले पहिला बिचमा हराएको थियो तपाईँको चङ्गाको यो हाम्रो अब हुने कुराहरू। अब अहिले अब लकडाउनमा सब मान्छे फ्री नै भइरहेछ। त्यहीमाथि अब दसैँ नै आइरहेछ। त्यहीमाथि अब बाहिरबाट मान्छे धेरै यहाँ आएको पनि छ। अनि त्यसमाथि अब आकाशमा चङ्गा धेरै देखेपछि अब तपाईँको लाइक कम्पिटेटिभ भइहाल्छ। अब खेलौँ सबैलाई एकअर्कालाई काटौँ हुन्छ नि तपाईँको एउटा मजा। त्यही भएर अब यहाँ चङ्गाको अहिले यस्तो बढिरहेछ तपाईँको काठमाडौँमा चाहिँ। हुन त काठमाडौँको आकाशमा उड्ने चङ्गाहरू र यसमा प्रयोग हुने धागोदेखि लट्टासम्म भारतबाट आयात हुने गर्दछ। थरी थरीका चङ्गा र मन्जा लगाएको धागो एवं लट्टाईको व्यापार पनि एक समय काठमाडौँमा मौलाएको व्यापार थियो। तर अहिले आकाशमा चङ्गा देखिन छाडेसँगै व्यापारीहरूको मन पनि चङ्गा हुन छाडेको छ। माग धेरै छ, चङ्गा छैन। किनभने पहिला व्यापारी थिएन हैन, पुराका पुरा सामान रोकेको थियो। यसपालि खास चङ्गा बिगेको भनेको लकडाउनले कारण हो। अब कहीँ जान पाएन, के गरौँ? अब बच्चाहरूसँग बसेर रमाइलो गरेर कौसीमा बसौँ भनेर बच्चा पनि खेल्न पायो, बाबुआमा पनि खेल्न पायो, कहीँ जानु पायो। यसो गर्दा कोरोना सोर्न सर्छ भनेर डर पनि भएन, सबै घर घरमै भयो। यसैले गर्दा यो चङ्गाको डिमान्ड बढेको हो, खास अरू त के पनि होइन। यता 2075 साल असोज 11 गते नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल आसपासमा चङ्गा उडाउँदा उडान सुरक्षामा गम्भीर असर परेको भन्दै चङ्गा नउडाउन सूचना नै जारी गरेको थियो। नेपालको हवाई इतिहासमा नै चङ्गाको कारण कुनै विमान दुर्घटना नभएको भए पनि यो कठोर चेतावनीको भाषा प्रयोग भएको उक्त सूचनाले काठमाडौँवासी बालबालिकामा चङ्गा उडाउन नहुने रहेछ भन्ने भावनात्मक असर परेको धेरैको निष्कर्ष छ। हाम्रो संस्कृति हो नि चङ्गा उडाउने। दसैँमा जब हाम्रो दसैँ आउँछ त्यो बेला टक्क दसैँमा चाहिँ नि छतमा बसेर चङ्गासँग उडाउने होइन, आफ्नो परिवारसँग रमाइलो गर्ने, जमघट गर्ने। त्यो बेला चाहिँ नि एउटा सिजन पनि हो, एउटा संस्कृति पनि हो कि त्यही संस्कृतिलाई जोगाइराख्नलाई पनि हामीले चङ्गा पनि उडाइरहेको। काठमाडौँमा भदौदेखि कार्तिकसम्म चङ्गा उडाउने चलन भए पनि मूलत दसैँ र तिहारको बिदामा स्कुले विद्यार्थीहरूले बढी मात्रामा चङ्गा उडाउने गर्दै आएका थिए। तर चङ्गाका लागि धेरै पक्ष प्रतिकूल बन्दा विज्ञानले भित्राएका पछिल्ला आविष्कारमा बालबालिका बढी भुल्नुलाई मुख्य कारण मानिँदै आएको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अपहरण तथा शरीर बन्धक सम्बन्धी अभियोगमा डेभिड भनिने दुर्गा बहादुर श्रेष्ठलाई पक्राउ गरेको छ। मलेसियामा नेपालीलाई अपहरण गरी शरीर बन्धक बनाएको अभियोगमा उनलाई मंगलबार साँझ महाराजगञ्ज क्षेत्रबाट पक्राउ गरिएको हो। ब्युरो प्रवक्ता प्रहरी उपरीक्षक बेल बहादुर पाण्डेका अनुसार उनी विरुद्ध गत जुन महिनामा मलेसियामा अपहरण गरेको कसुरमा जाहेरी परेको थियो। मलेसियामा आफ्नो रेस्टुरेन्टमा काम गर्ने डाङ्का मोहम्मद रैदासलाई उनले 7 दिन अपहरण गरी शरीर बन्धक बनाएको जाहेरी परेको थियो। पाण्डेका अनुसार डेभिडले 15 लाख रुपैयाँ फिरौती समेत मागेका थिए। श्रेष्ठले मलेसियामा डान्स बार तथा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका छन्। सरकारी कर्मचारीहरूले दिने शास्ति कम्ती छैन। तपाईँ कुनै काम लिएर मालपोत, नापी वा प्रशासन कार्यालय वा अरू कुनै सरकारी कार्यालयमा जानुहोस्। तपाईँ निरीह हुनु बाहेक अर्को विकल्प छैन। बर्दियाको गुलरियामा रहेको जिल्ला भूमि सुधार तथा मालपोत कार्यालयमा एक साता धाउँदासम्म पनि काम हुँदैन। एक रिपोर्ट। बर्दियाले आइतबारदेखि टोकन प्रणाली लागू गरेपछि सहज हुनुको साटो थप शास्ति खेप्नु परेको सर्वसाधारण बताउँछन्। यसअघि गत सातासम्म एक दिन एक पालिकाको काम गर्ने गरिए पनि टोकन सिस्टम लागू भएपछि उल्टै एक सातासम्म पनि काम नहुने गरेको गुनासो बढेको छ। हिजो वडा अध्यक्षले नि भन्नुभएको थियो कि एकजनाको चाहिँ पालो मिल्छ भन्नुभएको थियो र हिजो मैले पालो पाइनँ, आज पाउँछु भन्ने आशा छ। बिहानै आउनु भएको छ? हजुर, बिहानै आइसक्यो। तै पनि पालो पाउनु भएन हिजो? 5 बजे बिहान 5 बजे बाटो लाग्यो घरबाट। अहिले चाहिँ यहाँ टोकन सिस्टम भन्छन्, बाहिर चाहिँ त्यो यतिजना यो दिन आउने, यतिजना यति प्रवेश हुने भन्छ, त्यो अहिलेसम्म ढोकाउनु खोजेन। मान्छे उहाँ मालपोतको चाहिँ गेटमा चाहिँ छरिएर चाहिँ लाइन लागेर बसेर चाहिँ कोरोना भन्छन्। कोरोना यस्तै एकदम यो मान्छे झुमेर बसेर कोरोना सकिन्छ कि राम्रो तरिकाले चाहिँ काम गरेपछि कोरोना निकाउनु छ। कामका लागि भूमि सुधार तथा मालपोत कार्यालय पुग्ने सर्वसाधारणहरूले कार्यालय प्रमुख भीम बहादुर खत्री समक्ष गुनासो गर्दा पनि उनीबाट समेत चित्त बुझ्दो जवाफ नआएको सर्वसाधारणको भनाइ छ। कार्यालयले टोकन सिस्टम लागू गरेपछि बिहान 5 बजेदेखि नै मूल गेटमा सेवाग्राहीहरू भोकै प्यासै पनि कुरेर बसिरहेका छन्। तर प्रत्येक दिन 60वटा मात्र टोकन वितरण गरिरहेका कार्यालयले बताए पनि सर्वसाधारणको हातमा भने 20वटा भन्दा बढी टोकन पर्दैन। बाँकी 40वटा टोकन भनसुन र पहुँचका आधारमा वितरण हुने गरेको सर्वसाधारणको आरोप छ। 11 गतेबाट यहाँ आएको हैन, अब हिजो पनि केही भएन, अस्ति पनि केही भएन, आएको हो। अब आज पनि केही हुन्छ कि टुक्क नै मिलिरहेको छैन। यति मात्र होइन, शारीरिक रूपमा अस्वस्थ भएका व्यक्तिहरू पनि बिहानैदेखि कार्यालय धाउँदा धाउँदा हैरान भएका छन्। तर पनि कार्यालयले सेवा प्रवाहलाई सहज बनाउनेतर्फ भने ध्यान नदिएको पाइएको छ। भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुख भीमबहादुर खत्री भने सुधार गर्ने प्रतिबद्धता जनाउँछन्। टोकन मैले सही गरेको र मैले आफैले राखेर वितरण गरेको हुनाले यसमा चाहिँ भनसुनको आधारमा मात्रै टोकन पाइन्छ भन्नेकोमा त म पटक्कै चाहिँ म कन्भिन्स चाहिँ हुँदिनँ हजुर। अब चाहिँ म केमा कन्भिन्स हुन्छु भनेपछि बाहिर आएको लाइनमा आएको धेरै सेवा गराइरह्यो, जस्तो फरक चाहिँ पहिचान भएको मान्छेहरू समेत छुट्नु भएको छ। त्यसमा चाहिँ म चाहिँ एकदम दुखित छु हजुर। मैले हामीले सेवा पुर्याउन सकिरहेका छैनौँ। विभिन्न बहानामा सरकारी कार्यालयहरूमा हुने ढिलासुस्तीको समस्या समाधानका लागि सरोकारवाला निकायहरू जिम्मेवार बन्न आवश्यक छ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। लकडाउन र निषेधाज्ञा खुकुलो भएसँगै किसानहरू खुसी भएका छन्। आफूले उत्पादन गरेको तरकारी र फलफुल बजारसम्म पुर्याउन सहज भएपछि उनीहरू खुसी भएका हुन्। लामो समय बारीमै थन्किएको तरकारी अहिले ओखलढुङ्गाका स्थानीय बजारमा बिक्री भइरहेको छ। एक रिपोर्ट। लामो समय बारीमै थन्किएको तरकारी तथा फलफुल बजारमा बिक्री गर्न पाएपछि ओखलढुङ्गाका किसान खुसी भएका छन्। व्यावसायिक रूपमा तरकारी खेतीबाट जीविकोपार्जन गर्दै आएका उनीहरू लकडाउनका कारण ठूलो मारमा परेका थिए। उत्पादन भएको तरकारी बजारसम्म पुर्याउन समेत सकेका थिएनन्। तर अहिले लकडाउन र निषेधाज्ञा खुलेसँगै किसानहरूले आफूले उत्पादन गरेका कृषि सामग्री बजारसम्म पुर्याउन पाएका छन्। अहिले चाहिँ हामी धेरै भयो, हामी धेरै भएर बसिरहेको थियौँ गाउँमै। अब केही कुरा घरमा फलेको ल्याउन पाइएन, बेच्न पाइएन। 2-4 पैसा यसो नुन तेल चिनी खाने पैसा हुन्थ्यो, ल्याउँथ्यौँ, घर व्यवहार टार्थ्यौँ। अहिले कहीँबाट आउने बाटो छैन। अहिले चाहिँ आजबाट खुलेपछि हामीलाई धेरै सहज भएको छ। यहाँसम्म आउन पायौँ, हामी परैबाट उता फर्किनु पर्दो।
सरकारले कोरोना नियन्त्रण गर्न लगाएको लकडाउनका कारण लाखौं मूल्यको कृषि सामग्री खेर गएको किसानहरूको भनाइ छ। तर ढिलै भए पनि आफूले उत्पादन गरेको तरकारीले बजार पाउँदा केही राहत भएको सानो दाइलको भनाइ छ। अब यसरी हामीले पनि सामानहरू यसरी स्टक गरिरहँदा नबिग्दा तरकारी फलफुल जस्तो सडेर किनेर जाने चिजहरू त्यत्तिकै हटाउन जान्थ्यो। अहिले यतिको सहज गरेर नगरपालिकाले भयो यो प्रशासनले अलिकति सहजीकरण हाट मात्रै यतिको फलफुल तरकारी बेच्न पाउने भनेर हाट लगाइदिँदा पनि अलिकति किसानहरू हामी जस्तो व्यापारीलाई थोरै सहज भएको छ। यता स्थानीय सरकारले किसानको गुनासोलाई सम्बोधन गर्दै हाट बजार सञ्चालन गरेको बताएको छ। किसानहरू करेसा बारीमा उब्जाएको साग सब्जी बेचेर जीविका चलाएका किसानलाई हाट बजार बन्द हुँदा समस्या भएकाले हाट बजार खुल्ला गरेको जनाएको छ। सामाजिक दूरी कायम गर्दै मास्क सेनिटाइजर प्रयोग गरेर कोरोनालाई नियन्त्रण गर्दै शनिबार र बुधबार हटिया व्यवस्थित गर्दै नगरपालिकाले निर्णय गरेको अहिले हाललाई संक्रमण पनि अलि नियन्त्रणमा आएको। जिल्लामा गत भदौ 21 गतेदेखि नेपाली कांग्रेस सभापति, जिल्ला समन्वय समिति सभापति सहित 11 जना व्यक्तिहरूमा एकैपटक कोरोना संक्रमण पोजिटिभ देखिएपछि जिल्ला सदरमुकाम पूर्ण रूपले बन्द गरिएको थियो। तर अहिले उनीहरू निको भएर घर फर्किएसँगै पूर्ण बजार क्षेत्र खुल्ला गरिएको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट। पर्सामा 6 जना नक्कली प्रहरी सहित 21 जना परीक्षार्थी पक्राउ परेका छन्। वीरगञ्जमा नक्कली प्रहरीले राष्ट्रिय अनुसन्धान जागिर लगाइदिने भन्दै फर्म भर्न लगाएर नक्कली परीक्षा लिइरहेको अवस्थामा पक्राउ परेका हुन्। नक्कली परीक्षा लिएको सूचना पाएपछि पुगेको प्रहरीले 5 जना परीक्षा लिने शिक्षक, 6 जना नक्कली प्रहरी सहित 21 जना परीक्षार्थीलाई पक्राउ गरेको छ। नक्कली प्रहरीहरूलाई बिहीबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिने पर्सा प्रहरीले जनाएको छ। उनीहरू राष्ट्रिय अनुसन्धानमा जागिर लगाइदिने भन्दै परीक्षार्थीबाट मोटो रकम लिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। अब बिजनेस न्यूज। सरकारले चाडपर्वलाई लक्षित गरी बजारमा उपभोक्तालाई लक्षित गर्दै सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। सरकारले सञ्चालन गर्ने सुपथ मूल्य पसलमा चिनी प्रति किलो 70 रुपैयाँमा पाइने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार असोज 15 गतेदेखि सञ्चालन हुने पसलबाट प्रति परिवार 4 किलोको दरले चिनी पाइने भएको छ। सुपथ मूल्य पसलमा नुन 18 रुपैयाँ प्रति किलोमा पाइने भएको छ। नुन प्रति परिवार 4 किलो पाइने मन्त्रालयले जनाएको छ। सुपथ मूल्य पसल खाद्य व्यवस्था तथा आपूर्ति कम्पनीको नेतृत्वमा साल्ट ट्रेडिङ कर्पोरेसन तथा दुग्ध विकास संस्थानको सहयोगमा सञ्चालन हुने भएको छ। पसल कालीमाटी, टेकु, कोटेश्वर, सिंहदरबार, सतुङ्गल, ललितपुर, थापाथली, नक्खु, प्रयाग पोखरी, जाउलाखेल तथा भक्तपुरमा खुल्ने भएका छन्। साथै घुम्ती सेवा पसल र अनलाइन मार्फत उपत्यकाका 49 स्थान र दुग्ध विकास संस्थानका केही आउटलेट मार्फत अत्यावश्यक सामग्री सुपथ मूल्यमा पाइने मन्त्रालयले जनाएको छ। सुपथ मूल्य पसल छठको भोलिपल्टसम्म खुल्ने मन्त्रालयले जनाएको छ। बुधबार शेयर बजारमा नेप्से परिसूचक 3.19 अङ्कले घटेर 1550.43 बिन्दुमा कायम भएको छ। 190 कम्पनीको 80,19,661 किता शेयर 1,95,36,36,694 रुपैयाँको शेयर किनबेच भएको छ। कारोबारमा विकास बैंक, जलविद्युत, वित्त कम्पनी र म्युचुअल फन्डको उपसूचकमा सुधार आएको थियो। ब्याङ्किङ 4.17, निर्जीवन बीमा 51.55, जीवन बीमा समूहको उपसूचकमा गिरावट आएको नेप्सेले जनाएको छ। नेपाल पुनर्बीमा कम्पनीको 11,24,35,136 रुपैयाँको शेयर किनबेच भएको छ। त्यसै गरी कारोबारका आधारमा दोस्रो र तेस्रो स्थानमा अरुण कावेली पावर र नेसनल हाइड्रो पावर कम्पनी रहेको छ। बुधबार 190 वटा कम्पनीको शेयर कारोबार भएकोमा 8 हाइड्रो पावर र 2 विकास बैंकको शेयर मूल्य 9% भन्दा धेरैले बढेको हो। जलविद्युत कम्पनीको शेयर मूल्यमा लगानीकर्ताको आकर्षण बढेको देखिएको छ। एनसेलका ग्राहकले मेन ब्यालेन्सबाटै सुलभ दरमा डेटा सेवाको फाइदा लिन सक्ने भएका छन्। एनसेल आजियाटा लिमिटेडले आफ्ना ग्राहकका लागि आकर्षक साप्ताहिक योजना ल्याएको हो। यस योजनामा ग्राहकले कर बाहेक
4 पैसा प्रति MB सम्ममा डेटा सेवा प्रयोग गर्न सक्ने कम्पनीले जनाएको छ। यो योजना असोज 14 गतेदेखि लागू हुने कम्पनीले जनाएको छ। मेन ब्यालेन्सबाटै सुलभ दरमा डेटा सेवा प्रयोग गर्नका लागि प्याक सुविधा नलिने ग्राहकलाई ध्यानमा राखेर सुलभ दरमा यो योजना ल्याइएको कम्पनीले जनाएको छ। यस योजनामा ग्राहकले आफ्नो मेन ब्यालेन्सबाट जति धेरै खर्च गर्दछन् त्यसै अनुरूप डेटाको शुल्क सुलभ हुँदै जाने कम्पनीले जनाएको हो। ग्राहकले बढी खर्च गर्ने बित्तिकै प्रति MB 4 पैसामा मेन ब्यालेन्सबाटै डेटा सेवाको फाइदा लिन सक्ने कम्पनीको भनाइ छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्युज। नेकपा अध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई शुक्रबारसम्मलाई लम्बियो। निर्वाचन हार्नु अयोग्यताको प्रमाण नभएको महान्यायाधिवक्ता अग्नि खरेलको जिकिर। 8वटा निजी प्रयोगशालालाई PCR टेस्टको शुल्क समायोजन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 24 घण्टे अल्टिमेटम, मूल्य समायोजन नगरे PCR टेस्टका लागि दिएको स्वीकृति खारेज गरी कालो बजारीमा कारबाही गर्ने चेतावनी। बलात्कारका घटना बढे पनि विश्वका अन्य देशको तुलना गर्दा नेपालको अवस्था चिन्ताजनक नभएको गृहमन्त्री रामबहादुर थापाको भनाई। विश्वका 250 देशको अवस्था विश्लेषण गर्दा नेपाल बलात्कारका घटनामा धेरै पछाडि रहेको तर्क। महिला र बालबालिका विरुद्ध हुने जघन्य अपराध तथा हिंसाका घटनालाई मिलापत्र गरेर ढाकछोप गर्ने जनप्रतिनिधिहरूलाई निलम्बन गर्नुपर्ने महिला सांसदहरूको माग। यस्ता घटनामा संलग्न जनप्रतिनिधिहरूको नाम सार्वजनिक गर्नुपर्ने धारणा। सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तयारी। सरकार भ्रष्टाचार तथा अनियमिततामा मुछिएको र कोरोना भाइरस नियन्त्रण तथा रोकथाममा चुकेको भन्दै देशव्यापी विरोध गर्ने निर्णय। बाराको सुवर्ण गाउँपालिका 5 ओरैयाकी 12 वर्षीय बालिकाको आफूलाई नातामा काका पर्ने 26 वर्षीय शिवपूजन यादवले बलात्कार गरेको आरोप। हार गुहार माग्दा उल्टै पिटाई खानु परेको बालिकाको भनाई। पछिल्लो 24 घण्टामा 1559 जनामा कोरोना संक्रमण, 7 जनाको मृत्यु, 1057 जनाद्वारा स्वास्थ्य लाभ। देशभर हालसम्म 77,817 जनामा कोरोना संक्रमण, कुल 498 जनाको मृत्यु, सक्रिय संक्रमित संख्या 20,891 पुग्यो। बुधबारदेखि ललितपुर महानगरपालिकाको नगर प्रहरीद्वारा साइकल गस्ती सुरु। हालै गठन भएको नगर प्रहरी बलले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म महानगर क्षेत्रमा गस्ती गर्ने। उपरिवेष्टित विकासोन्मुख राष्ट्रलाई महामारीबाट जोगाउन सामूहिक प्रयास आवश्यक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वित्तीय तथा प्राविधिक सहयोग गर्न आह्वान। बलात्कारीलाई कुनै पनि बहानामा छुट नदिन संसदीय समितिको सरकारलाई निर्देशन। अपराधीलाई कारबाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। मिलापत्र गर्नेलाई पक्राउ गरिने। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि वैदेशिक रोजगार कार्यालय ताचलबाट श्रम स्वीकृति दिने काम बन्द। कार्यालय खुल्लै भए पनि सबै प्रकारका सेवा भने बन्द गरियो। कोरोना महामारीका कारण उत्पन्न असामान्य परिस्थितिलाई दृष्टिगत गर्दै कम्पनीहरूको लेखा परीक्षणमा नयाँ निर्देशिका जारी। महामारीका बेला अडिटरलाई प्रमाण सङ्कलनमा समस्या हुने भन्दै वैकल्पिक विधिहरू अपनाइने। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB द्वारा अपहरण तथा शरीर बन्धक सम्बन्धी अभियोगमा डेभिड भनिने दुर्गा बहादुर श्रेष्ठ पक्राउ। मलेसियामा बसेर गुण्डागर्दी र अपहरण गरेको भन्दै पीडित पक्षले जाहेरी दिएपछि श्रेष्ठ पक्राउ परेको जानकारी। बलि दिन भारत लैजाँदै गरेको अवस्थामा सप्तरीका 2 किशोरीको नेपाल भारत सीमाबाट उद्धार। युवतीको परिवारलाई आर्थिक प्रलोभन देखाई पूजाका लागि भनी भारततर्फ लैजान खोजिएको हुन सक्ने प्रहरीको अनुमान। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धान तीव्र रूपमा अगाडि बढिरहेको प्रहरी महानिरीक्षक शैलेश थापाको भनाई। प्रहरी प्रधान कार्यालयले अधिकृत पठाएको र उसले त्यहाँ अनुसन्धान गरिरहेको महानिरीक्षक थापाद्वारा जानकारी। चितवन मेडिकल कलेजमा स्वास्थ्यकर्मीबाटै यौन दुर्व्यवहार भएको उपचारका लागि पुगेकी एक युवतीको आरोप। 19 वर्षीय युवतीलाई अडियोलोजिस्ट जयलाल प्रसाद यादवले आफ्नो काखमा राखेर पटक पटक गोप्य अङ्गमा चिमोटेको पीडितको भनाई। रौतहटमा बाघको आक्रमणबाट 1 जनाको मृत्यु, 2 जना घाइते। चन्द्रपुर नगरपालिका वडा नम्बर 6 बस्ने 24 वर्षीय सङ्गम भण्डारीको ज्यान गएको जानकारी। पेट्रोलमा तारपिन तेल मिसाएर ठगी गर्ने ट्याङ्कर चालक प्रहरीको नियन्त्रणमा। महानगरीय प्रहरी वृद्ध थानकोटको टोलीद्वारा भारतको बरौनीबाट 20,000 लिटर पेट्रोल लिएर काठमाडौँ आएको सचिन सुवेदी पक्राउ।
कपिलवस्तुमा 7.5 केजी अफिमसहित एक महिला र एक पुरुष पक्राउ पर्नेमा शिवराज नगरपालिका वडा नम्बर 5 का 20 वर्षीय सुशील छेत्री र रोल्पा जिल्ला कुलेरी गाउँपालिका 1 कुलेरी बस्ने 49 वर्षीय सीता रोका। महोत्तरीको जलेश्वर भन्सार कार्यालयमा चालु आर्थिक वर्षको पहिलो 2.5 महिनामा चोरी तस्करी नियन्त्रणबाट 22 लाखभन्दा बढी राजस्व असुली, 10 व्यक्तिमाथि आवश्यक कानुनी कारबाहीको प्रक्रिया अघि बढाइएको प्रहरीको जानकारी। इन्डियन प्रिमियर लिग IPL को अनलाइन बेटिङमा संलग्न 3 जना पक्राउ पर्नेमा विराटनगर 15 का 38 वर्षीय सत्यजित भन्ने मुन्ना शाह, बैजनाथ शाह र विराटनगर 17 का 42 वर्षीय जगदीश शाह। भारतको केन्द्रीय अनुसन्धान ब्युरो अन्तर्गत गठित विशेष अदालतद्वारा 28 वर्ष अघि अयोध्याको बाबरी मस्जिद भत्काइएको घटना सम्बन्धी मुद्दाका सबै 32 अभियुक्तलाई सफाई, ठोस प्रमाण नभएकोले सफाई दिएको भनाई। र विश्वभर 3,38,92,000 बढीमा कोरोना संक्रमण, 10,13,000 बढीको मृत्यु, 2,51,87,000 बढीलाई निको। अब एउटा रोचक प्रसङ्ग। जापान सरकारले विवाहित जोडीलाई 6,36,000 रुपैयाँ दिने अनौठो स्किम ल्याउने भएको छ। यो अनौठो योजनाको उद्देश्य विवाहलाई बढाउनु हो। सरकारले दिने आर्थिक सहयोग लिन केही शर्तहरूको भने पालना गर्नुपर्नेछ। यसको लागि जोडीको उमेर 40 वर्षभन्दा कम हुनुपर्नेछ, साथै कुल आय 38 लाख रुपैयाँ भन्दा कम हुनुपर्नेछ। यदि नवविवाहित जोडीको उमेर 35 वर्ष छ र उनीहरूको आय 33 लाख छ भने उनीहरूलाई आधा रकम प्राप्त हुनेछ। नेशनल इन्स्टिट्युट अफ पपुलेसन र सोसाइटी रिसर्चको एक सर्वेका अनुसार सन् 2015 मा 20.1% पुरुष र 17.8% महिलाले पैसाको कमीका कारण विवाह गर्न पाएका थिएनन्। त्यस्तै सन् 2019 मा 8,65,000 मात्र बच्चाहरू जन्मिएका थिए। यो निकै कम जन्मदर हो र जन्मदर बढाउनकै लागि सरकारले यो योजना ल्याएको हो। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। देशभर 1500 भन्दा बढी संक्रमित थपिँदा काठमाडौँमा 902 जना। PCR परीक्षणको शुल्क समायोजन नगरे 8 ल्याबको स्वीकृति खारेज गरिने। समायोजन नगरेमा प्रयोगशालाको परीक्षण स्वीकृति खारेज गरी पत्राचार गर्न। बलात्कारीलाई छुट नदिन 2 संसदीय समितिको सरकारलाई निर्देशन। अपराधीलाई कारबाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। बलि दिन भारत लैजाँदै गर्दा सप्तरीका 2 किशोरीको उद्धार। पीडितलाई न्यायसहितको उचित क्षतिपूर्तिको व्यवस्था मिलाउने। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय विरुद्धको मुद्दा हेर्दैमा अर्को पेशी शुक्रबार। दशैं आगमनको सूचक मानिने चङ्गा आकाशमा देखिने छाडे। प्रवृत्तिको पहुँचले चङ्गाको लोकप्रियता मात्र नभई रौनकमा पनि बसेर चङ्गासँग उडाउने हैन एउटा सिजन पनि हो, एउटा संस्कृति पनि हो के। त्यही संस्कृतिलाई जोगाइराख्नलाई पनि हामीले चङ्गा पनि उडाइरहेको। र भारतीय CBI अन्तर्गत गठित विशेष अदालतले दियो बाबरी मस्जिद प्रकरणमा 32 अभियुक्तलाई सफाई। घटना नियोजित नभएको तर्क। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। यसपटक डाक्टर गोविन्द केसीको माग सरकारले पूरा गर्छ कि भन्नेले तालीमा र गर्दैन। हेर्दै जानुहोस्, फेरि झुक्क्याउँछ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट
र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।